मुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै लघु वासुदेव मननम नामक यो वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिँदैछ र अत्यन्त मार्मिक र अत्यन्त महत्त्वपूर्ण विषय छ। वेदान्तको मूल प्रकरणलाई यहाँनिर विवेचना गरिँदैछ, यो जसलाई चाहिँ ब्रह्म विद्या भनिन्छ। यो हो ब्रह्म विद्या। ब्रह्म विद्या भनेर गीतामा पनि बताइएको छ। श्रीमद् भगवत गीतासु उपनिषत्सु ब्रह्म विद्यायाम भनेर त्यहाँ ब्रह्म विद्याको शब्द उल्लेख गरिएको छ। तर ब्रह्म विद्या भन्नाले वेदान्त। वेदान्त शास्त्रले आत्मा र ब्रह्मको एकत्वको प्रतिपादन गर्दछ, आत्माको वास्तविक स्वरूपलाई बताउँदछ र परमात्माको यथार्थ स्वरूपको प्रतिपादन गर्दछ र दुवैको एकत्वको निरूपण गरेर आत्मा र परमात्माको एकत्व बोध गराउँदछ, ज्ञान गराउँदछ। यही वेदान्तको मूलभूत उद्देश्य हो, मूलभूत विषय हो। अतः ब्रह्म विद्या, ब्रह्म तत्त्वको प्रतिपादन गरिने यो विद्या हुनाले गर्दाखेरि यसलाई ब्रह्म विद्या भनिन्छ। अतः यहाँनिर यो भन्दा पहिला अध्यारोपका सम्बन्धमा हामीले प्रारम्भ गरेका छौँ। जुन चाहिँ वस्तु वास्तविक तत्त्वमा अवस्थु यो नाम रूपको जुन चाहिँ आरोप गरिन्छ त्यसलाई अध्यारोप भनिन्छ र त्यसको निषेध गर्नलाई अपवाद भनिन्छ। अथवा यहाँनिर अध्यारोपको प्रसङ्ग चल्दैछ र यो अध्यारोपका प्रसङ्गलाई अगाडि बढाउँदै यहाँ ग्रन्थकारले बताउनुहुन्छ, अयम ईश्वर। अब यो भन्दा पहिला बताइएको छु कि जुन चाहिँ प्रकृति छ, मूल अविद्या, मूल प्रकृति, त्यसका तीनटा रूप छन्, जसमा चाहिँ माया, अविद्या र तामस। यस्ता प्रकारले तीन प्रकारका त्यसका स्वरूप छ। माया पनि, अविद्या र तामस गर्दाखेरि यस्ता प्रकारका त्यो माया मूल प्रकृतिका तीनटा स्वरूप छ। अब जसमा त्यो मायामा परेको प्रतिबिम्बित जुन चाहिँ चैतन्य छ, ब्रह्म चैतन्य सर्वव्यापक छ, सर्वत्र छ, अखण्ड सच्चित आनन्द स्वरूप छ। अतः त्यो ब्रह्म तत्त्वको, परम ब्रह्म परमात्मा तत्त्वको दिव्य शक्ति जो छ, अनिर्वचनीय जो शक्ति छ, हो त्यो माया हो। त्यस कारणले गर्दा यो माया त्रिगुण माया छ, 17 तम गुण युक्त छ। यो 17 तम गुण युक्त जुन चाहिँ परमात्माको जो शक्ति छ, मूल प्रकृति जो छ, त्यस्ता तीनटा स्वरूप छन्, माया, अविद्या र तमस। त्यो मायामा जुन चाहिँ ब्रह्मको प्रतिबिम्ब परेको छ त्यसलाई ईश्वर भनिन्छ। माया एक छ। माया एक हुनाले गर्दाखेरि त्यो विशुद्ध सत्व प्रधान छ माया। विशुद्ध सत्व प्रधान मायामा परेको प्रतिबिम्ब जुन चाहिँ ब्रह्मको प्रतिबिम्ब त्यो ईश्वर हो। माया रूप उपाधि एक हुनाले गर्दाखेरि त्यो मायामा प्रतिबिम्बित परम ब्रह्म परमात्माको चैतन्य रूप जो ईश्वर छ त्यो पनि एक छ। ईश्वर अनेक छैनन्। मानिसले अनेक प्रकारले कल्पना गरेका छन्। कसैलाई पनि अलिकति केही चमत्कार देखायो भने ईश्वर मानेर पूजा गर्न थालिहाल्छन्। त्यसलाई ईश्वर हो कि होइन केही पत्तो छैन। उसले त मान सम्मान प्रतिष्ठा पाउँदैछ। अब ईश्वर बन्न पाए के खोज्ने? ईश्वरको अवतार, साक्षात अवतार हो त ईश्वरको भनेर उसको पूजा गर्न लाग्दछन्। आफू चाहिँ मूर्खको मूर्खै बसिरहन्छ सारा जिन्दगीभरि, अर्काको आरती उतार्ने हुँदा। कुनै एउटाको स्त्रीलाई देवीको अवतार मान्दछन्, कसैलाई कुनै एउटा व्यक्तिले चमत्कार देखायो भने त्यसलाई साक्षात ईश्वरको अवतार मान्दछन्, त्यसैको पूजा गरेर सारा जीवन बिताउँदछन् स्वयं मूर्खको मूर्खै। अब यहाँनिर बताइँदैछ वास्तवमा ईश्वर कसरी भयो त भन्दा जो परम ब्रह्म परमात्माको दिव्य त्रिगुणमयी शक्ति छ, जसलाई मूल प्रकृति, अव्यक्त, अविद्या, माया नाना प्रकारले भनिन्छ, हो त्यो मूल प्रकृतिका तीनटा यहाँनिर स्वरूप बताइयो, जसमा चाहिँ माया, अविद्या र तमस हो। त्यो मायामा प्रतिबिम्बित जो चैतन्य छ त्यसलाई ईश्वर भनिन्छ। माया अवच्छिन्न जो चैतन्य छ त्यसलाई ईश्वर भनिन्छ। र हो त्यो ईश्वर
ले यो सारा संसारको सृष्टि गर्दैछ। त्यही ईश्वरले नै संसारको सृष्टि सिद्धेर संहार गर्दछ। अब अयम ईश्वर, यो ईश्वरले केन प्रकारेण जगत सृष्टवान इति चेत, यदि कसैले यो ईश्वरले कस्ता प्रकारले जगतको सृष्टि गर्यो भनेर यस्तो प्रकारको सन्देह शङ्का गर्दछ भने उच्यते, त्यसको उत्तर यहाँनिर बताइन्छ। पूर्वोक्त अविद्या, पहिले बताइएकी जो अविद्या छ, रज प्रधान बहु प्रकारा, त्यो अविद्या सत्वरजतम त्रिगुण युक्त त सधैँ छ। त्यसमा रज प्रधान जो अविद्या छ त्यो चाहिँ बहु प्रकार, अनन्त, अनेक प्रकारका छन्। जो अविद्या जो छ, माया जो छ, त्यो अनेक प्रकारको छ। त्यस कारणले गर्दाखेरि अविद्या अनेक प्रकारका छन्। अब मूल प्रकृतिका तीनटा स्वरूप छन्, माया, अविद्या र तमस, जसमा चाहिँ माया एक छ, विशुद्ध सत्य प्रधान छ, त्यसमा प्रतिबिम्बित चैतन्य ईश्वर हो। अब जो अविद्या छ सो अविद्या अनेक प्रकारका छन्। माया एक छ तर अविद्या अनेक प्रकारका छन्। त्यस प्रकारले गर्दाखेरि पूर्वोक्त अविद्या रज प्रधान, त्यो रजगुण प्रधान छ, सत्व प्रधान छैन। माया सत्व प्रधान छ, तर जो अविद्या छ त्यो रज प्रधान, रजगुण प्रधान छ। रजगुण माने जहाँ चाहिँ अनेक प्रकारका कर्म वासना, अनेक प्रकारका काम क्रोध लोभ मोह अहंकार आदि अनेक प्रकारका वासनाहरू त्यहाँ जम्मा भएका हुन्छन्। त्यस कारणले गर्दाखेरि हो त्यो रज प्रधान, बहु प्रकार, अनेक प्रकारको छ, अनन्त, अनन्त छ। त्यो अविद्याको अन्त्य छैन। अविद्या कति छन्? त्यस कारणले गर्दाखेरि सबै प्राणीलाई अविद्याको अनुभव छ। म अज्ञानै छु भन्ने सबैलाई अनुभव छ। सबै कुरो मनुष्यले बाहिरको विषय जान्दछ तर स्वयंलाई जान्दैन। यही अविद्या हो। आफूले आफूलाई नजान्नु नै अविद्या हो, अज्ञान हो। भले बाहिरका सबै कुरो जानुहोस्, अनेक प्रकारका मिसाइल बनाउन जानुहोस्, रकेट बनाउन जानुहोस्, अनेक प्रकारका यन्त्रहरू बनाउन जानुहोस्, यस्तो प्रकारका मोबाइल कम्प्युटर नाना प्रकारका यन्त्रहरूमा पारङ्गत भए तापनि जहिलेसम्म आफ्नो स्वरूपलाई जान्दैन, जहिलेसम्म ब्रह्म तत्त्वलाई जान्दैन, आफ्नो स्वरूपलाई जान्दैन, तहिलेसम्म मूर्खको मूर्खे, अज्ञानको अज्ञान नै रहिरहन्छ। भले भौतिक स्तरमा परम ज्ञानी हो तर आध्यात्मिक स्तरमा अज्ञान नै रहन्छ। त्यस कारणले गर्दाखेरि सबै ती अज्ञानी छन्। संसारका सबै प्राणीहरू अज्ञानकै कारणले गर्दाखेरि दुःख पाइरहेका छन्, दुखी छन्, कष्टमा छन्, असन्तुष्ट छन्। अत यो बहु प्रकार अनन्त सबैजनालाई अनुभव भइरहेको छ। यो अविद्याको अविद्या अनन्त छन्, अनन्त छ अविद्या। अविद्या त एक हो तर त्यसका स्वरूपहरू अनन्त छन्, स्वरूप अनन्त छन्, बहु प्रकारका छन्। तद अविद्या प्रतिबिम्बित चैतन्य रूपा जीवापि अनन्ता, त्यो अविद्यामा प्रतिबिम्बित जो चैतन्य रूपा जीव छन् ती पनि अनन्त छन्। ब्रह्म चैतन्य एक अद्वितीय छ। त्यही ब्रह्म चैतन्य विशुद्ध सत्य प्रधान मायामा प्रतिबिम्बित हुँदाखेरि ईश्वर भयो। ईश्वरले अनेक प्रकारका अवतार लिन्छन्, सृष्टि स्थिति संहार गर्दछन्, सर्वशक्तिमान छन्, सर्वज्ञ छन्। ईश्वर आफ्नो स्वरूपमा प्रतिष्ठित छन् ईश्वर। किन त भन्दाखेरि माया विशुद्ध सत्य प्रधान छ। तर रजोगुण प्रधान जो अविद्या छ, तर त्यो मायाकै अर्को जो अविद्या छ त्यो अविद्या चाहिँ रजा प्रधान छ, रजोगुण युक्त छ। त्यस कारणले गर्दाखेरि त्यो बहु प्रकार पनि छ, अनन्त पनि छ र त्यो अविद्यामा प्रतिबिम्बित चैतन्य रूप जीव पनि अनन्त छन्। अविद्यामा प्रतिबिम्बित जीव पनि अनन्त छन्। कति छन् त जीव गणेर साध्य छैन। मनुष्य कति छन्? मनुष्यको त जनगणना छ कम से कम 7 अरब पुगे इत्यादि भन्दछन्। धेरै पनि हुन सक्छन्, थोरै पनि हुन सक्दछन्। तर अब त्यस्ता प्रकारले बाँदर कति छन्, कमिला कति छन्, अरू खटमलहरू कति छन्, जनावर कति छन्, कुन कति छ, कसैले जनगणना गरेर साध्य छैन। रुख झारपात कति छन्, ढुङ्गामुढा कति छन्, यी पनि सबै जीवै हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरू सबै अनन्ताः। त्यो अविद्या बहुत प्रकारको अनन्त हुनाले गर्दाखेरि त्यसमा त्यो अविद्यामा प्रतिबिम्बित चैतन्य रूप जीव पनि अनन्त छन्। कति छन् जीवको कुनै पनि। मनुष्यले सोच्छ आफूलाई सर्वश्रेष्ठ सोच्दछ, म बिना दुनियाँ चल्दैन भन्ने सोच्दछ। तर त्यस छिचिमिरा कति जन्मे कति मरे दुनियाँमा आफूलाई सर्वश्रेष्ठ मान्ने
कस्ता कस्ता आए, कस्ता कस्ता गए, केही फरक पर्नेवाला छैन सृष्टिमा। सृष्टिलाई केही दखल पुग्दैन। हामी जस्ता छिचिमिरा यस्ता प्रकारका व्यक्ति कति जन्मे कति मरे। जस्ता प्रकारले सागरमा हजारौं गाग्रा पानी हाले पनि केही फरक पर्दैन, निकाले पनि केही फरक पर्दैन। त्यसै प्रकारले यो संसारबाट कयौं लाखौं मनुष्य मरे पनि केही अन्तर पर्दैन, जन्मे पनि केही फरक पर्दैन। चलिरहन्छ सृष्टि हो। कुनै मनुष्यका हातमा छैन सृष्टि हो, ईश्वरका हातमा छ। मनुष्यले भन्दछन् कति प्रायले सबै तपाईँ जस्तै सन्यासी भयो भने संसार कसरी चल्छ, संसार चलाउने ठेका लिएर आएको जस्तो कुरो गर्छ। संसार चलाउने ठेका लिएर आएको जस्तो कुरो गर्दछ र विरोध गर्दछ। मनुष्यले आफू जहाँ छ त्यही अरूमा पनि त्यही बसिरहनु, आफू जस्तै भएर बस्नु। सबैको त्यही हुन्छ विचार। कोही अगाडि नबढोस्। मनुष्यका मात्रै होइन, देवताले पनि यही चाहन्छन्। देवताले पनि हाम्रै अन्डरमा बसिरहने मनुष्य कहीँ ब्रह्मज्ञानी भएर मुक्ति भएर नजाउन् हामीभन्दा माथि। देवताले पनि त्यही सोध्छन्। त्यस कारणले गर्दाखेरि जो कोही व्यक्ति सन्यास लिन चाहन्छ, अध्यात्म मार्गमा अग्रसर हुन चाहन्छ भने नाना प्रकारका विघ्न आइलाग्दछन्। त्यसमा अनेक प्रकारका विघ्न आइलाग्दछन्। परिवार पनि उपस्थित हुन्छन्, ऋण कराउन थाल्छन्। कहाँ हुन्छ तेरो कर्तव्य, तेरो ड्युटी हो, नाना प्रकारका कुरा गर्दछन्। तर वास्तवमा मनुष्यको एउटै कर्तव्य छ, आफ्नो कल्याण। आत्म कल्याणदेखि अतिरिक्त अर्को कुनै कर्तव्य छैन मनुष्यको। केवल एक कर्तव्य छ, आत्मकल्याण। त्यसबाट त्यो कर्तव्यबाट वञ्चित भयो भनेदेखि अरू जति नै लौकिक कर्तव्य निभाओस्, जति नै लौकिक ड्युटी पुरा गरोस्, त्यसले केही अन्तर पर्नेवाला छैन। त्यो बस पशु प्राणीले पनि पुरा गरिरहेका छन्। बच्चा पैदा गरेका छन्, खाइरहेका छन्, घुमिरहेका छन्, टुडिरहेका छन्, बुढिरहेका छन्, बसिरहेका छन्, निन्द्रा पुर्याइरहेका छन्, भोक मेटाइरहेका छन्। मनुष्यले त्यही त गर्दैछ, अरू के गर्दैछ? अब यी यन्त्र तन्त्र अरू वस्तु इत्यादि भन्ने कुरा त भए पनि ठिकै छ, नभए नहुँदा नि काम चलिरहेकै थियो पहिला। हुँदा पनि पुगेको छैन मनुष्यलाई। ठिक छ, हुनु राम्रो सुविधा छ मनुष्यलाई, राम्रो ठिकै छ। तर यति नै जीवनको लक्ष्य होइन, यति नै जीवनलाई यसैमा सीमाबद्ध गरेर राख्नु मूर्खता सिद्ध हुन्छ, कष्टदायी सिद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यको एकै कर्तव्य छ, जीवन कल्याण। चाहे कोही पनि व्यक्ति हो, कुनै वर्गको हुन सक्दछ। जीव चराचर कोही, पुरुष नपुंसक नारी वा, पुरुष पनि हुन सक्छ, स्त्री पनि हुन सक्छ, नपुंसक पनि हुन सक्छ, जीव चराचर कोही पशु प्राणी पनि हुन सक्छ। यदि कोही जीवन कल्याणका मार्गमा अग्रसर हुन्छ भने जीवन कल्याण गर्ने अधिकार सबैलाई छ। सबलाई छ जीवन कल्याण गर्ने अधिकार। अब व्यावहारिक दृष्टि छ, एउटा मानिलिउँ अब स्त्रीका लागि पति नै देवता हुन् भनेर, पतिलाई नै ईश्वरको रूप मान्नु भन्छन्। तर यस्तो विपरीत मीराबाईले के गरिन् त भन्दाखेरि जो जन्मेर मर्दछ, भोलि गएर मर्छ। हिजो कहाँ जन्मेको चिनाजाना थिएन, अत्तो पत्तो थिएन, परिचय थिएन। आज आएर कहाँको लगन गाँठो बाँधिदिए, अनि 7 जन्मको फेरा भन्दै लगाइदिए, भोलि गएर फुस्रुका मर्छ। यस्ता गाँठाले के थाम्थ्यो? त्यस कारणले गर्दाखेरि जो जन्मेर मर्दछ त्यस्तो मेरो पति हुँदैन। मेरो पति त्यो परमेश्वर, परम ब्रह्म, परमात्मा नै मेरो पति हो। परमात्मा र जीवात्माको नित्य सम्बन्ध छ। अरू सबै घाँसेका मानेका सम्बन्ध हुन्, तर आत्मा र परमात्माको सम्बन्ध, रिलेसन एकदम इटर्नल हो। त्यो सनातन सम्बन्ध हो। आत्मा र परमात्माको सम्बन्ध इटर्नल, सनातन सम्बन्ध हो, पर्मानेन्ट रिलेसन हो त्यो। तर यी संसारमा बाँधिएका घाँसेका सम्बन्ध यिनीहरू सबै कल्पना मात्रै हुन्, यिनीहरू सबै टेम्पोररी मात्रै हुन्। यिनीहरू कुनै पनि सम्बन्ध पर्मानेन्ट छैन संसारको। चाहे बाबु छोरा, पति पत्नी, पुत्र पौत्र नाति पुत्र इत्यादि कसैको पनि सम्बन्ध, मित्र इत्यादि कसैको पनि सम्बन्ध पर्मानेन्ट छैन। सबै टेम्पोररी मात्रै हो, कल्पना मात्रै हो। तर जीवात्माको वास्तविक सम्बन्ध, रियल रिलेसन चाहिँ परमात्मासँग हो। तर यो कुरो मनुष्यले बुझ्दैन। जोसँग साक्षात सम्बन्ध छ त्यसलाई परित्याग गर्दछ, बिर्सिन्छ। त्यहाँदेखि जुनसँग सम्बन्धै थिएन त्यसमा काल्पनिक सम्बन्ध गाँचेर त्यसैलाई मानेर बस्दछ। अब व्यावहारिक क्षेत्रबाट विचार गर्दाखेरि कुनै नारीले पतिलाई नै परमेश्वर माने, राम्रो कुरो, बहुत उत्तम कुरो, शास्त्रले पनि भन्छ। तर कुनै नारीले
परमेश्वरलाई नै पति मानिन् भने त्यो सर्वोत्कृष्ट। त्यसकारण गर्दै कुनै नारीले पतिलाई परमेश्वर मानिन्, राम्रो कुरो, शास्त्र सम्मत थियो, व्यवहारिक क्षेत्रमा उत्तम थियो, पतिव्रता हुनु उत्तम। तर यदि कसैले सब संसारलाई परित्याग गरेर छोडेर केवल परमात्मालाई पति स्वीकार गर्यो भने त्यो संसार हो, उत्तम हो, त्यो सर्वोत्कृष्ट हो, त्यो परमार्थ मार्ग हो। अर्को व्यवहारिक क्षेत्रमा, तर यो परमात्मालाई नै पति मान्दैछु भनेर मीराबाईले जसो परमात्मा प्रति कोही समर्पित हुन्छन् भनेदेखि त्यो सर्वोत्कृष्ट हो। त्यस्तै प्रकारले पुरुषको पनि हो। मेरो कोही पनि छैन, भक्तिको मतलब के हो? संसारमा मेरो कोही छैन, मेरो कोही छ, ईश्वर छ। संसारमा मेरो ईश्वर मात्रै छन् र म ईश्वरको, म अरू कसैको होइन, म ईश्वरको हुँ र मेरो संसारमा कोही छैन, केवल ईश्वर छन्, परमात्मा मात्रै छन् भनेर यस्तो प्रकारले परमात्मा र आफ्नो नित्य सम्बन्धलाई जानेर परमात्मा प्रति समर्पित हुनु नै मनुष्यको कर्तव्य हो र उनै परमात्माको साक्षात्कार गरेर जीवन कल्याण गर्नु नै परम कर्तव्य हो। यस्तो प्रकारले जान्नु पर्दछ। र यहाँनिर बताइँदैछ अब एकै परम ब्रह्म परमात्मा माया रूपी उपाधिका कारणले गर्दाखेरि ईश्वर सर्वज्ञ सर्वशक्तिमान भए, अविद्या रूपी उपाधिका कारणले गर्दाखेरि अनेक प्रकारका जीवका रूपमा अभिव्यक्त भए। परमात्मा एक हो, ब्रह्म चैतन्य एक हो, यिनीहरूको वास्तविक स्वरूप एकै ब्रह्म चैतन्य हो। अनयो जीवेश्वर व्यक्ति रूप अविद्या समष्टि रूप मूढ प्रकृति चक्रमेण कारण शरीरे। र यस्तो प्रकारले यहाँनिर दुवै ईश्वर र जीवको व्यक्ति र समष्टि दुई प्रकारका छन्। ईश्वर छन् र जीव छन्। व्यष्टि रूप अविद्या, समष्टि रूप मूढ प्रकृति। अब माया एक छ, तर व्यष्टि रूपमा अविद्या हो, समष्टि रूपमा मूल प्रकृति। जुन चाहिँ मूल प्रकृति छ त्यो समष्टि हो। अब व्यष्टिमा अविद्या, व्यष्टि र समष्टिका सम्बन्धमा अस्ति वेदान्त सारमा पनि बताउँदै आइएको छ। अब व्यष्टि भनेको इन्डिभिजुअल, समष्टि भनेको कलेक्टिभ। त्यस्तो प्रकारले बुझ्नु पर्दछ। व्यष्टि भनेको व्यक्तिगत, व्यष्टि भन्नाले व्यक्तिगत, समष्टि भन्नाले समूह। जस्तो प्रकारले जङ्गलमा प्रत्येक रुख के भयो? इन्डिभिजुअल, त्यो भयो व्यष्टि। सारा त्यो रुख मिलेर जुन चाहिँ जङ्गल बनिन्छ, फारस बनिन्छ, त्यो भयो समष्टि। बिना व्यष्टि समष्टि हुँदैन, समष्टिमा व्यष्टि सबै पर्दछन्। जस्तो प्रकारले सागर भन्दाखेरि समष्टि भयो, त्यहाँ प्रत्येक पानीका जो तरङ्ग छन् तिनीहरू सबै व्यष्टि भए। यस्तो प्रकारले जान्नु पर्दछ व्यष्टि र समष्टि। व्यष्टि भनेको इन्डिभिजुअल, समष्टि भनेको कलेक्टिभ, सबै सामुदायिक। र यहाँनिर व्यष्टि रूपमा अविद्या, इग्नोरेन्स, व्यष्टि रूपमा, समष्टि रूपमा मूल प्रकृति, नेचर। यस्तो प्रकारले यस क्रमले कारण शरीरमा यिनीहरू सबै व्यष्टि रूप र समष्टि रूप। तयो कारण शरीर चावस्थानम सुषुप्ति अवस्था। अब यो कारण शरीर जो छ, अविद्या, व्यष्टि रूपमा अविद्या, समष्टि रूपमा मूल प्रकृति, यी दुवै कारण शरीर हुन्। कसका त भन्दाखेरि जीव र ईश्वरका। जीवको कारण शरीर हो अविद्या, ईश्वरको कारण शरीर हो मूल प्रकृति। अब दुवै भिन्न भिन्न होइनन्। जस्तो प्रकारले जङ्गल र रुखको समूहलाई जङ्गल भनिन्छ। इन्डिभिजुअल रूपमा भयो अविद्या रुख, कलेक्टिभ रूपमा भयो जङ्गल अर्थात् मूल प्रकृति। त्यो भिन्न भिन्न होइनन्। अब इन्डिभिजुअल रूपमा भयो बुक, किताब। अब समष्टि रूपमा विचार गर्यो, कलेक्टिभ रूपमा विचार गर्यो भने लाइब्रेरी। यस्तो प्रकारले बुझ्नु पर्दछ। यस्तो प्रकारले प्रत्येक व्यक्तिमा जो छ अज्ञान अविद्या सबैमा छ, त्यो भयो व्यष्टि। तर अब त्यो सबै अज्ञानको मिलाएर एउटै समूह रूपमा त्यो सबैलाई मिलाउँदाखेरि के भयो त भन्दा मूल प्रकृति। यस्तो प्रकारले जान्नु पर्दछ। तयो कारण शरीर चावस्थानम सुषुप्ति अवस्था। त्यो कारण शरीरको स्थिति जो छ त्यो सुषुप्ति अवस्था। सुषुप्ति अवस्थामा निन्द्रामा सबैलाई जानिन्छ, डीप स्लिप।
स्लिपिङ कन्सियसनेस, सुषुप्ति अवस्था, स्लिपिङ स्टेट, त्यो अवस्थामा सबैलाई कारण शरीरको ज्ञान हुन्छ। निदाएपछि मनुष्यले भन्छ केही थाहा पाइन, मैले केही जानेन, मस्त निदाए, केही थाहा पाइन भन्छ। त थाहा नपाएको थाहा पाइरहेको हुन्छ, अरू केही थाहा पाउँदैन, तर त्यो थाहा नपाएको थाहा पाउँछ। त्यस कारणले गर्दा केही थाहा नपाउनु के हो त भन्दाखेरि अज्ञान हो, अविद्या। त्यसै प्रकारले प्रलयकालमा कसैले केही जान्दैन, सबै निन्द्रा मग्न, सबै अविद्यामा मूल प्रकृतिमा लीन भएका हुन्छन्। त्यस कारणले गर्दाखेरि तयो कारण शरीर अवसानम सुषुप्ति अवस्था, यस प्रकारले यहाँनिर बताउनुहुन्छ। त्यो कारण शरीरको स्थिति जो छ त्यो सुषुप्ति अवस्था हो। सुषुप्ति अवस्थामा यसको स्पष्ट रूपले अनुभव हुन्छ। तयो स्व कारण शरीरम एव आनन्दमय कोश, यही कारण शरीरलाई नै आनन्दमय कोश भनिन्छ। ती दुवै कारण शरीर, समष्टि कारण शरीर र व्यष्टि कारण शरीर, व्यष्टि कारण शरीर अविद्या, समष्टि कारण शरीर मूल प्रकृति, दुवै कारण शरीरलाई आनन्दमय कोश भनिन्छ। स्व कारण शरीरम एव आनन्दमय कोश, जीवहरूको कारण शरीर हो अविद्या, ईश्वरको कारण शरीर हो मूल प्रकृति। त्यस कारणले गर्दाखेरि दुवै कारण शरीरले आफ्ना आफ्ना कारण शरीर जो छन् तिनीहरूलाई आनन्दमय कोश, तिनै आनन्दमय कोश हुन्। त्यति बेला आनन्दको अनुभव हुन्छ, मग्न हुन्छ, कुनै दुःख कष्ट हुँदैन। निन्द्रामा जो परमानन्दमा मग्न हुन्छ व्यक्ति आफ्नो स्वरूपमा प्रतिष्ठित हुन्छ, कुनै प्रकारको दुःख कष्ट केही विक्षेप हुँदैन। त्यति बेला निन्द्रा अवस्था आनन्द मग्न भएर बसिरहन्छ, आफ्नो स्वरूपमा प्रतिष्ठित हुन्छ। एवं कारण प्रपञ्च सृष्टि, यस्तो प्रकारले कारण प्रपञ्चका सृष्टिका सम्बन्धमा बताइयो। यस्तो प्रकारले कारण शरीरका सम्बन्धमा बताइयो। अब मूल प्रकृति जो छ त्रिगुणमय सत्वरजतम गुणयुक्त छ, त्यो मूल प्रकृति जो छ त्यसको माया अविद्या र तमसा तीन प्रकारका रूप छन्। माया विशुद्ध सत्य प्रधान छ, त्यसमा प्रतिबिम्बित चैतन्यलाई ईश्वर भनिन्छ। अब जुन चाहिँ अविद्या छ रजा प्रधान अविद्या, त्यो अनेक प्रकारको छ र त्यसमा प्रतिबिम्बित चैतन्य पनि अनेक प्रकारका अनन्त छन्, तिनीहरूलाई जीव भनिन्छ। त्यो रजा प्रधान अविद्यामा प्रतिबिम्बित चैतन्यलाई नै जीव भनिन्छ, ती अनन्त छन्। यी जीव र ईश्वरको व्यष्टि र समष्टि स्वरूप दुई प्रकारका अज्ञान छन्। मूल प्रकृति छ क्रमेण कारण शरीर, दुई प्रकारका कारण शरीर छन्। त्यसमा चाहिँ व्यष्टि रूपले अविद्या, समष्टि रूपले मूल प्रकृति। ईश्वरको कारण शरीर हो मूल प्रकृति, जीवहरूको कारण शरीर हो अविद्या। अविद्या अनेक प्रकारका छन्, सबै छन्। एउटा निदाइरहेको छ भने अर्को हिँडिरहेको हुन्छ। निदाइरहेकालाई कारण शरीर अज्ञानको ले ढाकेको हुन्छ, अज्ञानद्वारा आवृत हुन्छ, त्यसमा लीन हुन्छ। बिउजेको हिँडिरहेको हुन्छ, किनभने अज्ञान भिन्न भिन्न, अविद्या भिन्न भिन्न छन् र भिन्न भिन्न रूपले अनुभव भइरहेको छ सबैलाई। त्यस कारणले गर्दाखेरि व्यष्टि र समष्टि, इन्डिभिजुअल रूपमा व्यष्टि, कलेक्टिभ रूपमा समष्टि। समष्टि रूपमा मूल प्रकृति, व्यष्टि रूपमा सबैलाई, व्यक्तिगत रूपमा इन्डिभिजुअल रूपमा अविद्या। यस प्रकारले तयो कारण शरीर अवसान सुषुप्ति अवस्था, त्यसको स्थिति हो सुषुप्ति अवस्था। समष्टि रूपमा माया मूल प्रकृति जो प्रलयमा अनुभव हुन्छ, सबै प्रलयमा लीन हुन्छन्। समष्टि रूपमा विचार गर्यो भने, अब व्यष्टि रूपमा विचार गर्दाखेरि सुषुप्ति अवस्थामा सबैले अनुभव भइरहेको छ अज्ञानको। तयो स्व कारण शरीरमा एवं आनन्दमय कोश, यो जीव र ईश्वरको जो चाहिँ आफ्नो आफ्नो कारण शरीर जो छ त्यसैलाई आनन्दमय कोश पनि भनिन्छ, त्यही आनन्दमय कोश हो। यस प्रकारले यहाँनिर बताए एवं कारण प्रपञ्च सृष्टि, यहाँ कारण प्रपञ्चको हो सृष्टिका सम्बन्ध। अब यहाँनिर बताइन्छ सूक्ष्म सृष्टि प्रपञ्चको विषयमा। ईश्वर च इक्षण वाचा तमो गुण रूपा प्रकृति रावण शक्ति विक्षेप शक्ति रीति द्विविधा जाता। यहाँ बताउनुहुन्छ ईश्वरको इच्छावसाथ, ईश्वरको संकल्पका अधीन भएर, ईश्वरको संकल्प अनुसार तमोगुण रूप प्रकृति आवरण शक्ति विक्षेप शक्ति रीति द्विविधा जाता। त्यो तमोगुण रूप जुन चाहिँ प्रकृति छ त्यो दुई प्रकारको भयो, एउटा आवरण शक्ति र अर्को विक्षेप शक्ति। ईश्वरको संकल्पको बसमा भएर, ईश्वरको संकल्प अनुसार, ईश्वरमा संकल्प भयो, जो माया विशुद्ध सत्य प्रधान माया प्रतिबिम्बित जो चैतन्य छ ईश्वर, त्यो चैतन्य ईश्वरमा
संकल्प उत्पन्न भयो, इक्षण क्रिया उत्पन्न भयो। एकोहम बहुश्याम, यस्तै प्रकारले अनेक संकल्पहरू हुन्छन्। त्यो संकल्प हुँदा उनको संकल्प अनुसार तमोगुण रूपा प्रकृति, त्यो तमोगुण रूप प्रकृति जो छ, त्यो तमोगुण रूप प्रकृति जो छ आवरण शक्ति र विक्षेप शक्तिले गर्दाखेरि दुई प्रकारको भयो। एउटा भयो आवरण शक्ति युक्त, अर्को छ विक्षेप शक्ति। त्यो दुई प्रकारको हुन्छ। मायाका दुईटा शक्ति छन् यिनीहरू, आवरण शक्ति र विक्षेप शक्ति। माया एक हो, तर त्यो मायामा प्रतिबिम्बित जो चैतन्य छ, ब्रह्म चैतन्य, विशुद्ध, सर्वज्ञ, सर्वशक्तिमान, सर्व कारण स्वरूप, ब्रह्म स्वरूप जो ईश्वर छ, त्यो ईश्वरमा संकल्प उत्पन्न भयो। संकल्प उत्पन्न हुँदा संकल्प पश्चात इक्षण पश्चात तमोगुण रूपा, त्यो तमोगुण रूप जुन चाहिँ प्रकृति छ, जुन चाहिँ मूल प्रकृति छ, त्यसको आवरण शक्ति र विक्षेप शक्ति रीति विधा जाता, दुई प्रकारका शक्ति हुन्छन्। त्यसमा दुई प्रकारका शक्ति उत्पन्न भयो। तत्र विक्षेप शक्ति रेव सूक्ष्म आकाशो भूपत्त, त्यहाँनिर विक्षेप शक्ति जो छ, त्यो विक्षेप शक्ति नै सूक्ष्म आकाश अभूवत्, सूक्ष्म आकाश भयो। सूक्ष्म आकाश, जो विक्षेप शक्ति जो छ, तमोगुण रूप जुन चाहिँ विक्षेप शक्ति छ, त्यो सूक्ष्म आकाश भयो। आकाशात् वायु, त्यो आकाशबाट वायु भयो, वायु उत्पन्न भयो। वायुरग्नि, वायुदेखि अग्नि उत्पन्न भयो। अग्निराप, अग्निदेखि जल, सूक्ष्म जल है, सूक्ष्म रूप, यहाँनिर सूक्ष्म महाभूत यिनीहरू उत्पन्न भयो। अद्भ्य पृथ्वी, त्यो सूक्ष्म जलबाट पृथ्वी उत्पन्न भयो। एतेषां पञ्चभूतानां सूक्ष्म भूतानि अपञ्चकृतानि तन्मात्राणि च इति नाम। यिनै पाँचवटा सूक्ष्म भूतलाई जो अपञ्चकृत पञ्चमहाभूत भनिन्छ, यिनीहरूलाई 5 एलिमेन्ट छन्। जो चाहिँ 5 एलिमेन्टमा फिजिकल र सफ्टल दुईटा छन्। त्यसको पहिला सफ्टल 5 एलिमेन्ट, सूक्ष्म पञ्चमहाभूत। ये सूक्ष्म पञ्चमहाभूत यस्तै प्रकारले भइहाल्छ। तत्र विक्षेप शक्ति जो अज्ञान छ, जो आवरण शक्ति र विक्षेप शक्ति, ईश्वरका संकल्पले शक्तिले गर्दा दुई प्रकारका भए, दुईटा उत्पन्न भए, दुई भागमा विभाजित भए। त्यसमा तत्र विक्षेप शक्ति रेव सूक्ष्म आकाश भवत, विक्षेप शक्तिदेखि सूक्ष्म आकाश उत्पन्न भयो। आकाशबाट वायु, वायुदेखि अग्नि, अग्निदेखि जल, जलदेखि पृथ्वी उत्पन्न भए। यस्ता प्रकारले सूक्ष्म पञ्चमहाभूतहरू उत्पन्न भए। एतेषां पञ्चभूतानां सूक्ष्म भूतानि अपञ्चकृतानि तन्मात्राणि चेति नाम। यी सबै पाँचवटा जुन चाहिँ सफ्टल 5 एलिमेन्ट, सूक्ष्म पञ्चमहाभूत, यिनीहरूको सूक्ष्म भूतानि अपञ्चकृतानि तन्मात्राणि चेति नाम। यिनीहरू जो सूक्ष्म भूत अपञ्चकृत पञ्चमहाभूत जो छन्, यिनीहरूलाई तन्मात्रा पनि भनेर भनिन्छ। तन्मात्रा, पञ्च तन्मात्रा पनि भनेर यिनीहरूलाई जानिन्छ। यिनीहरूलाई पञ्च तन्मात्रा पनि भनिन्छ। यी सूक्ष्म पञ्चमहाभूत जो छन्, यिनीहरू नै पञ्च तन्मात्रा नामले पनि प्रसिद्ध छन्। एतेषामपि, यिनीहरूको पनि 17 तमोगुण कारणात् अज्ञात आगता सन्ति। यिनीहरू सबै जो छन् पञ्चमहाभूतहरू, सूक्ष्म पञ्चमहाभूत, यिनीहरू पनि 17 तमोगुण युक्त छन्। किनकि के कारणमा भएको गुण कार्यमा आउँछ। रातो धागोको स्वेटर बन्यो भने स्वेटर पनि रातै हुन्छ, कालो धागोबाट बनाइयो भने कालै हुन्छ। त्यस्तै प्रकारले रातो माटोबाट बनाएको घडा रातै हुन्छ, काली माटोको घडा काली नै हुन्छ। किनभने कारणमा भएको गुण कार्यमा आउँदछ। र यस्तै प्रकारले मूल प्रकृति त्रिगुणमय हुनाले गर्दाखेरि माया अविद्या सबै त्रिगुणमय छन्। त्यस्तै प्रकारले माया अविद्याको जो आवरण शक्ति र विक्षेप शक्ति, यिनीहरू पनि सबै त्रिगुणमय छन्। र तत्र विक्षेप शक्ति जो छ, त्यसमा विद्यमान जो चाहिँ त्रिगुण छ, तिनीहरू पनि 17 तमोगुण कारणात् अज्ञात आगता सन्ति। यस्ता प्रकारले यिनीहरू पनि आउँदछन्। एतेषाम् आकाशादीनां पृथक पृथक सत्त्वगुणांश श्रोत्रं त्वक् चक्षुर जीव घ्राणमिति पञ्च ज्ञानेन्द्रियाणि क्रमेण जातानि। अब यी सूक्ष्म पञ्चमहाभूत जो छन्, अब यी त्रिगुणमय छन्, 17 तमोगुण जो छन्। अब यिनीहरूको आकाश आदि, आकाश, जल, तेज, वायु, पृथ्वी, आकाश, वायु, तेज, जल र पृथ्वी जस्ता यी पाँचवटा जो पञ्चमहाभूतहरू छन्, सूक्ष्म अपञ्चकृत पञ्चमहाभूत जो छन्, यिनीहरू पनि सबै त्रिगुणमय छन्, 17 तमोगुणयुक्त छन्।
अब यिनीहरूको पृथक पृथक भिन्न भिन्न रूपले सत्वगुण अंशबाट स्रोत र त्वक चक्षु जीव घ्राण यस्ता प्रकारले 5वटा ज्ञानेन्द्रियहरू क्रमैसँगले उत्पन्न भए। क्रमैसँगले 5 ज्ञानेन्द्रियहरू उत्पन्न हुन्छन् यसमा। अब यहाँनिर बताउँ एकतेषाम् आकाशादीनां पृथक पृथक, जसमा चाहिँ आकाशको सात्विक अंशबाट स्रोतेन्द्रिय, वायुको सात्विक अंशबाट त्वकेन्द्रिय उत्पन्न भयो। त्यस्तै प्रकारले तेजको सात्विक अंशबाट चक्षु इन्द्रिय उत्पन्न भयो। त्यस्तै प्रकारले जलको सात्विक अंशबाट रसेन्द्रिय उत्पन्न भयो। त्यसै गरी पृथ्वीको सात्विक अंशबाट घ्राणेन्द्रिय उत्पन्न भयो। यस्ता प्रकारले सात्विक अंशबाट 5 ज्ञानेन्द्रिय उत्पन्न भए। अब आकाशादि सप्त समष्टि अन्तःकरणम जातम, तो यी 5वटा सूक्ष्म महाभूतको जो सात्विक अंशबाट समष्टि सबैबाट सात्विक अंशबाट अन्तःकरणम जातम, अन्तःकरण उत्पन्न भयो। अन्तःकरण 1 छ, 4 भागमा विभाजित हुन्छ, तर अन्तःकरण उत्पन्न भयो यिनीहरूको सात्विक अंश समष्टिबाट। आकाशादि सत्व समष्ट्यान्तःकरणम जातम, आकाशादि सात्विक अंश जो छ त्यसको समष्टि सात्विक अंशबाट अन्तःकरण उत्पन्न भयो। यसै प्रकारले तच्च मनोबुद्धि अहंकार चित्त भेदेन चतुर्विधम। यो अन्तःकरण 1 भए तापनि 4 प्रकारको छ। तच्च मन बुद्धि अहंकार चित्त भेदेन चतुर्विधम, मन बुद्धि चित्त र अहंकारका भेदले 4 प्रकारको छ यो अन्तःकरण। तत्र बुद्धि अहंकार च मनसी चित्तस्य चान्तर्भाव। यहाँ बताउनुहुन्छ यसमा बुद्धिमा अहंकारको अन्तर्भाव हुन्छ र मनमा चित्तको अन्तर्भाव हुन्छ। त्यस कारणले गर्दाखेरि मन बुद्धि चित्त अहंकार नभनेर मन र बुद्धि मात्रै भनिन्छ, किनभने बुद्धिमा अहंकारको अन्तर्भाव हुन्छ, त्यस्तै प्रकारले मनमा चित्तको अन्तर्भाव हुन्छ। त्यस कारणले गर्दाखेरि सूक्ष्म शरीर बताउँदा 19 बताइँदैन, 17 बताइन्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, त्यस्तै प्रकारले मन र बुद्धि भनेर बताइन्छ। मन बुद्धि चित्त अहंकार भनेर 4टा बताइदिनु। कति प्राय ठाउँमा 4वटा बताइन्छ, नाम लिन्छ, कति प्राय ठाउँमा 2वटै नामले काम चलाइन्छ। किन त भन्दा बुद्धिमा अहंकारको अन्तर्भाव हुन्छ, चित्त मनमा अन्तर्भाव हुन्छ। यस्तो प्रकारले बताइएको छ। अब यहाँनिर बताइन्छ एवं आकाशादि रजोगुणात्। अब यो आकाशादि सूक्ष्म पंच महाभूत छन्, तिनीहरूको सात्विक अंशबाट 5 ज्ञानेन्द्रिय र अन्तःकरण उत्पन्न भए। पृथक पृथक रूपले 5 ज्ञानेन्द्रिय, समष्टि रूपले समष्टि सात्विक अंशबाट अन्तःकरण उत्पन्न भयो। एवं आकाशादि रजोगुणात् वाग पाणी पाद पायो इति 5 कर्मेन्द्रियाणि जातानि। यिनीहरूको 5 कर्मेन्द्रियहरू उत्पन्न हुन्छ। जसमा चाहिँ अब आकाशबाट हात, वायुदेखि पाउ, त्यस्तै प्रकारले तेजबाट वाणी, आकाश, वायु, तेज, जलबाट उपस्थ र पृथ्वीबाट पायु, यस्तो प्रकारले 5वटा कर्मेन्द्रियहरू उत्पन्न हुन्छन्। यसमा अगाडि बताउनुहुन्छ आकाशादि रजोगुण समष्टि प्राणो जात। आकाशादि रजोगुण समष्टिबाट प्राण उत्पन्न भयो। यसै गरी यहाँनिर सहज प्राण पान व्यान दान समान भेदेन पञ्चविध। अब यो प्राण पनि 5 प्रकारको छ। प्राण जो छ यो 5 प्रकारको छ। प्राण अपान व्यान उदान समान, यस्ता प्रकारले 5 प्रकारको छ। हृदय प्राण, हृदयमा प्राण छ, प्राण माने ब्रेथ, हृदयमा प्राण छ। हृदय प्राण गुदे पान, तल पेटदेखि मुनि अपान, समान हो नाभि मण्डले, नाभि मण्डलमा समान। त्यस्तै प्रकारले उदान कण्ठदेश छ, कण्ठदेशमा घाँटीमा उदान र व्यान सर्व शरीरक, सम्पूर्ण शरीरमा व्यान। यस्तो प्रकारले 5 प्रकारका भेदले एउटै प्राण 5 प्रकारको हुन्छ। एतद् ज्ञानेन्द्रिय पञ्चकम, यी ज्ञानेन्द्रिय 5 र कर्मेन्द्रिय 5, प्राण पञ्चकम प्राण 5, मनोबुद्धि एकै भूय, यी मन बुद्धि पनि सबै 1 हुँदाखेरि सप्तदशात्मकम 17वटा संज्ञा युक्त भएको सूक्ष्म शरीरम लिङ्गाख्यम उच्यते। सूक्ष्म शरीर जो छ जसलाई लिङ्ग शरीर पनि भनिन्छ, यस्तो प्रकारले उत्पन्न भयो।
यस्तो प्रकारले सूक्ष्म शरीर उत्पन्न भयो। इदमेव भोग साधनम, यही भोगको साधन हो। अब यो स्थूल शरीर भोगको आश्रय हो, सूक्ष्म शरीर भोगको साधन हो। स्थूल शरीर भोगको आश्रय हो, सूक्ष्म शरीर चाहिँ भोगको साधन हो। अब इदमेव भोग साधनम, यो सूक्ष्म शरीर जो बताइयो यो भोगको साधन हो। यसैद्वारा भोग गरिन्छ। चक्षु इन्द्रियद्वारा रूपलाई देखिन्छ, श्रोत्रेन्द्रियद्वारा शब्दलाई सुनिन्छ, ग्रहणेन्द्रियद्वारा गन्धलाई ग्रहण गरिन्छ, रचेन्द्रियद्वारा रसलाई ग्रहण गरिन्छ, त्वगेन्द्रियद्वारा स्पर्शको अनुभव गरिन्छ, पाउद्वारा हिँडिन्छ, पादेन्द्रियद्वारा हस्तेन्द्रियद्वारा आदान प्रदान लेनदेन गरिन्छ, वाणी इन्द्रियद्वारा बोलचाल इत्यादि व्यवहार गरिन्छ। त्यस्तै प्रकारले वायु इन्द्रियद्वारा मलको परित्याग गरिन्छ, उपसेन्द्रियद्वारा मूत्र परित्याग गर्नका साथसाथमा सहवास आदि आनन्दको सेवन पनि गर्दछन्। यस्ता प्रकारले यी सबै इन्द्रियहरू भोगका साधन हुनेहरू। भोग साधनम, सूक्ष्म शरीर जहिलेसम्म छ शरीरमा तहिलेसम्म मानिसले भोग गर्न सक्दछ, संसारका विषयको सेवन गर्न सक्दछ, मोज मस्ती गर्न सक्दछ। तर सूक्ष्म शरीरले यो स्थूल शरीरलाई छोडेपछि यो स्थूल शरीर मुर्दा भएर लड्दछ, यसले केही गर्न सक्दैन। यस्ता प्रकारले हामीले जान्नु पर्दछ। अस्मिन् सूक्ष्म शरीरे, अब यो 17वटा तत्त्वले बनेको जो सूक्ष्म शरीर छ, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5वटा प्राण, मन र बुद्धि जस्ता 17वटा तत्त्वले बनेको जो सूक्ष्म शरीरमा जीव ईश्वर यो अवस्थिति स्वप्न अवस्था, जीव र ईश्वरको जुन चाहिँ स्थिति हुन्छ त्यसलाई भनिन्छ स्वप्न अवस्था। अब अहिले विपन्न अवस्थामा त स्थूल शरीरमा छौँ, निदा हुँदाखेरि कारण शरीरमा हुन्छ। स्वप्न देख्दा यो स्थूल शरीर छ पनि हुँदैन, निदा आएको पनि हुँदैन। त्यो बीचको स्टेट, जो बीचको जुन चाहिँ स्टेट छ हो त्यति बेला कहाँ हुन्छ? स्वप्न अवस्था, ड्रिमिङ कन्सियसनेस। त्यति बेला स्वप्न चैतन्य, त्यति बेला ड्रिमिङ कन्सियसनेस, ड्रिमिङ स्टेट, स्वप्न अवस्था। त्यसमा जीवको पनि हुन्छ, ईश्वरको पनि हुन्छ। जीव सम्बन्धित जीवको पनि हुन्छ स्वप्न अवस्था, ईश्वरको पनि हुन्छ, दुवैको हुन्छ। सूक्ष्म शरीरको जुन चाहिँ स्थिति हुन्छ त्यो स्वप्न अवस्था। अस्मिन् विज्ञानमय कोश हो। अब यो के हो? विज्ञानमय कोश। यो के भन्छ? विज्ञानमय कोश हो, मनोमय कोश, प्राणमय कोश सन्ति। अब यही सूक्ष्म शरीरमा 3वटा कोष पर्दछन्। 5वटा कोष छन्, 5 से 5वटा कोष छन् हाम्रो यो शरीरमा। अब 5वटा कोष मध्ये 3टा कोष यसमा पर्दछन्। 5 ज्ञानेन्द्रियलाई मिलाउँदा विज्ञानमय कोष। त्यस्तै प्रकारले मन र 5 ज्ञानेन्द्रियलाई मिलाउँदा मनोमय कोष, र प्राण र 5 कर्मेन्द्रियलाई मिलाउँदाखेरि प्राणमय कोष हुन्छ। यस्तो प्रकारले 3टा कोष यस अन्तर्गत पर्दछन्। एवं सूक्ष्म सृष्टि प्रकार, यस्ता प्रकारले यहाँनिर सूक्ष्म सृष्टिको प्रकरण यहाँनिर बताइयो। त्यसै गरी अब यहाँनिर स्थूल सृष्टिको प्रकरण बताइन्छ यहाँ। अतः स्थूल सृष्टि प्रकार उच्चते, स्थूल सृष्टिको प्रकरणलाई यहाँ बताइन्छ। अतः प्रकृति जुन त्रिगुणमय छ, 17 गुणयुक्त छ। त्यो कारणमा भएको गुण कार्यमा आउँछ। ती सूक्ष्म पञ्चमहाभूतहरू पनि त्रिगुणमय भए, जसमा चाहिँ सात्विक अंशबाट, सत्वगुण अंशबाट 5 ज्ञानेन्द्रिय र अन्तःकरण उत्पन्न भयो। त्यस्तै प्रकारले रजस अंशबाट पञ्चकर्मेन्द्रिय र प्राण उत्पन्न भयो। अब यहाँ तमो अंश, तिनै सूक्ष्म महाभूतको तमो अंशबाट त्यसलाई पञ्चीकरण गरिन्छ। यहाँनिर पञ्चीकरण गर्दाखेरि ती 5वटा जुन चाहिँ पञ्चमहाभूत छन्, ती पञ्चमहाभूतलाई प्रत्येकम द्विविधा विभज्य, प्रत्येकलाई 2 भागमा विभाजन गरिन्छ र त्यो एक भागलाई आदिलाई छोडेर अरू आदि जो छन् ततै एकैकम अर्धम चतुर्धा विभज्य, त्यो चाहिँ 2 भाग गरियो। 5वटा भूतलाई 2 भाग गर्दा आदि छोडियो त्यसमा। अब रहेको जो आदि छ त्यसलाई 4 भागमा विभाजन गरियो। चतुर्धा विभज्य, 4 भागमा विभाजन गरियो। विभाजन गर्दा स्वार्थ भागम विहाय इतर भूतार्थ भागेषु संयोजन, त्यो आदि शुद्ध भागलाई छोडेर अरू 4 भागलाई 4वटामा बराबरी मिलाइयो। स्वार्थ भागम विहाय इतर भूतार्थ भागेषु संयोजनम पञ्चीकरणम। यस्तो प्रकारले पञ्चीकरण भयो। एवं कृते पञ्चापि पञ्चकृतानि भवन्ति, यस्तो प्रकारले पञ्चीकरण हुन्छ। यहाँनिर बताइयो
आकाश वायु अग्नि त्यहाँदेखि अब जल र पृथ्वी 5 वटा छन्। पञ्चमहाभूत 5 एलिमेन्ट भिन्न भिन्न छन् यिनीहरू। अब यिनीहरूलाई पञ्चीकरण गरिदिउँ। अब यहाँनिर 5 वटालाई आदि आदि गरिदिउँ। आकाशलाई आदि, वायु आदि, अग्नि आदि, पृथ्वी आदि गरिदिउँ। सबैलाई आदि आदि गरेर आदि आदि ठिकै छ, आदि आदि शुद्ध आफ्नो आफ्नो भागमा बसे। अब आदिलाई 4 भागमा विभाजन गरियो, 4 भाग बनाइयो। 4 भाग बनाएर 4टामा सबैमा मिलाइयो। मिलाउँदाखेरि पञ्चीकरण भयो। यस सब डिभिजन भनेर यस्तो प्रकारले यहाँनिर बताइएको छ र यस्तो प्रकारले बुझ्नु पर्दछ। एतेभ्य पञ्चकृतेभ्य भूतेभ्यो, यी पञ्चीकृत पञ्चमहाभूतबाट नै ब्रह्माण्डम, यो सारा विश्व ब्रह्माण्ड खडा भएको छ। सारा विश्व ब्रह्माण्ड यी पञ्चकृत पञ्चमहाभूतको एउटा रूप हो, अरू केही पनि होइन। त्यस कारणले गर्दाखेरि यो ब्रह्माण्डमा तदन्तर चतुर्दश भुवनानि, यो ब्रह्माण्डमा 14 भुवनहरू छन्। उँधो 7 उँभो 7 गर्दा 14 भुवन। यस्तो प्रकारले उँधो 7 छन्। उँधो 7 प्रकारका लोकहरू छन्। अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पातल। यस्तो प्रकारले भू, भुवा, स, मह, जन, तप, सत्य। यस्तो प्रकारले चतुर्दश भुवन, 14 भुवन छन्। हामी चाहिँ एउटा भुवनमा बसेको छ, यहाँनिर पृथ्वीमा भूलोकमा बसेको छ। त्यसमा उँधो छन् 7 वटा, अरू उँभो 6 वटा छन्। त्यस कारणले गर्दा योसँग 7 वटा गर्दाखेरि 14 भुवनहरू छन् यही ब्रह्माण्ड अन्तर्गत। यस्तो प्रकारले अपञ्चकृत पञ्चमहाभूतको पञ्चीकरण भएर सारा विश्व ब्रह्माण्ड तयार भयो। ब्रह्माण्डमा ब्रह्माण्ड अन्तर्गत 14 भुवनहरू पर्दछन्। अब यो 14 भुवनमा तेसु, यस 14 भुवनहरूमा चाण्डज, जरायुज, स्वेदज, उद्भिज, रूप, चतुर्विध, स्थूल शरीराणि, अन्नादि भोग्य वस्तुनि च जातानि। यहाँनिर बताउनुहुन्छ यो सबै सारा यो 14 भुवनमा 4 प्रकारका शरीरहरू उत्पन्न भए। 4 प्रकारका शरीर, 4 प्रकारका स्थूल शरीरहरू उत्पन्न भए। 4 प्रकारका स्थूल शरीर, फिजिकल बडी, जसमा चाहिँ अण्डज भनेको अन्नबाट उत्पन्न हुने सर्प उत्पन्न भए। भ्यागुत्ता, छेपारा, अजिङ्गर, चरा, पक्षीहरू इत्यादि जति पनि अन्डा फरेर उत्पन्न हुने 4 प्रकारका स्थूल शरीर मध्ये अण्डज भनेको अन्डा फोरेर उत्पन्न हुने पक्षी इत्यादि, सर्प, यी सबै जति अन्डा फोरेर उत्पन्न हुने शरीर उत्पन्न भए। अर्को छ जरायुज भनेको गर्भबाट उत्पन्न हुने मनुष्य, हात्ती, घोडा, गाई, गोरु, भैँसी, बाँदर, यिनीहरू सबै गर्भबाट उत्पन्न हुने यी शरीरहरू उत्पन्न भए। स्थूल शरीर यिनीहरू सबै, स्थूल शरीरका नामै यिनीहरू, फिजिकल बडीका नाम यिनीहरू सबै। यस्तै प्रकारले अर्को छ स्वेद भनेको पसिनाबाट उत्पन्न हुने खटमल इत्यादि, जुम्रा इत्यादि उत्पन्न भए। त्यस्तै प्रकारले उद्भिज भनेको भुइँ छेडेर उत्पन्न हुने जति पनि रुख, झारपात यिनीहरू सबै उत्पन्न भए। यस्तो प्रकारले चतुर्विध स्थूल शरीराणि, 4 प्रकारका स्थूल शरीर उत्पन्न भए। र अन्नादि, तिनीहरूको पालन पोषणका लागि अन्नादि भोग्य वस्तु नि चाहिँ जातानि, अन्नहरू उत्पन्न भए। अन्न पानीहरू सबै उत्पन्न भए। त्यसै सब उत्पन्न भए। यस्तै प्रकारले अस्मिन् स्थूल शरीरे, यो स्थूल शरीरमा जीवेश्वर यो अवस्थानम, जाग्रत अवस्था, यो स्थूल शरीरमा जीव र ईश्वरको जुन चाहिँ अवस्था छ, जाग्रत अवस्था भनिन्छ। यसले जाग्रत अवस्था जति बेला यो स्थूल शरीरसँग सम्बन्ध हुन्छ, स्थूल शरीरमा स्थिति हुन्छ, यसलाई जाग्रत अवस्था भनिन्छ। 3टा अवस्था छन्, जाग्रत, स्वप्न र सुषुप्ति। मनुष्यको 60 वर्षको आयु छ भने आधी राति आधी दिन हुन्छ। राति त निदाएर र स्वप्न देखेर बिताउँछ, कोही त दिउँसो पनि निदाएर स्वप्न देख्दछन्। आफ्नो आफ्नो जीवनशैली हुन्छ। तर त्यसमा आधी मनुष्यले स्वप्न देखेर र निदाएर बिताउँछ, आधीभन्दा बेसी। अनि त्यहाँ शेष रहेको जीवनको बाल्यकाल हुन्छ, खेलेर बिताउँछ, अलिअलि रुपियाँ पैसा कमाउँछ इत्यादि गर्दैछ, बुढो हुन्छ, मर्दैछ, सक्यो गोविन्दाय नमो नमः स्वाहा, जीवन समाप्त हो। यस्ता प्रकारले अस्मिन् स्थूल शरीरे जीवेश्वर यो अवस्थानम, जाग्रत अवस्था, यो जाग्रत अवस्था। विपनामा मात्रै स्थूल शरीरसँग सम्बन्ध हुन्छ, यो फिजिकल बडीसँग सम्बन्ध हुन्छ विपनामा। स्वप्नमा हुँदैन। स्वप्नमा कहाँ यो के अरे सिरानै छोडेर मुन्टो हुँदो ढल्क्यो भने पनि थाहा पाउँदैन। खुट्टो कता पऱ्यो, कता के भयो, कोही केही पनि थाहा हुँदैन मनुष्यलाई, बिचरा केही थाहा पाउँदैन। स्वप्न देखिरहेको हुन्छ, कहाँ कहाँ जङ्गलमा पहाडमा कुदिरहेको हुन्छ बिचरा।
त्यो सबै त्यति बेला सपना अवस्था हो। यो स्थूल शरीरको ज्ञान हुँदैन, निदाएका बेला केही पनि ज्ञान हुँदैन। खालि यो जाग्रत अवस्थामा विपन्न अवस्थामा मात्रै यो स्थूल शरीरको ज्ञान हुन्छ। यो स्थिति जो छ स्थूल शरीर यो फिजिकल बडीसँग जुन चाहिँ रिलेटिभ भएर यसमा सम्बन्धित रहेर यो अवस्थामा रहनु जाग्रत अवस्था हो। इदम स्थूलमेव अन्नमय कोशन। अब यसलाई के छ त भन्दाखेरि यो स्थूल शरीर जो छ अन्नमय कोश हो। यसलाई अन्नमय कोश भनिन्छ। यो अन्नबाटै उत्पन्न हुन्छ, अन्नबाटै बढ्दछ, अन्नबाटै यो जीवित रहन्छ। अन्तिममा गएर अन्नमै लिनुहुन्छ, पृथ्वीमा लिनुहुन्छ यो स्थूल शरीर। अन्नबाटै उत्पन्न हुन्छ, अन्नमै स्थित, अन्नद्वारा नै यो जीवित रहन्छ र अन्तिममा गएर अन्नमै लिनुहुन्छ, माटैमा लिनुहुन्छ यो। त्यस कारणले गर्दाखेरि यो स्थूल शरीरलाई अन्नमय कोश भनिन्छ। स्त्री र पुरुषले अन्न खान्छन्, सेवन गर्दछन्, त्यसको रज र वीर्य बनिन्छ। गर्भधानादि संस्कारद्वारा त्यसको सम्मिश्रण हुन्छ, भयो भइजान्छ, त्यसबाट शरीर बनिन्छ। आफ्नो आफ्नो कर्म अनुसार अब कुन चाहिँ जन्मिने हो त्यसमा, उसका घरबाट कहाँ थियो बिचरा, त्यहाँ कुन चाहिँ आइपुग्छ त्यहाँ। त्यो कुन चाहिँ पहिलेदेखि त आएर अन्नको क्रमले बिस्तारै बिस्तारै प्रवेश गरेर बनिएको थियो। भित्र जीव अभिमानी छ त्यसमा, त्यहाँबाट त्यो बसेर ठक्क शरीर बनिन्छ, बिस्तारै बिस्तारै शरीर विकसित हुन्छ। त्यसमा जीव जो छ त्यसले चेतना विकसित हुँदै हुँदै जान्छ। अब 7 महिनाको पुगेपछि 100 जन्मको थाहा हुन्छ उसलाई, म पहिला कसो चाहिँ के गरेँ कसो गरेँ भन्ने कुरो त्यो सबै जान्दछ। ईश्वरको प्रार्थना गर्दछ, हे प्रभु म यहाँबाट जन्म लिन पाऊँ सकुशल। यहाँबाट निस्केपछि म सानैदेखि तपाईँका चरण कमलमा ध्यान गर्छु, चिन्तन गर्छु, ब्रह्म साक्षात्कार गर्छु र फेरि यो गर्भवासमा नआउने कर्म गर्दछु। गर्भमा आउनु नपर्यो, फेरि गर्भवास हुनु नपर्यो, त्यस्तो प्रकारको कर्म गरेर मुक्त हुन्छु भन्छ, प्रतिज्ञा गर्छ। तर जति बेला जन्म लिन्छ त्यो जन्मिने बित्तिकै मायाले आएर उसको शक्तिलाई, मायाको आवरण शक्तिले उसको स्मरण शक्तिलाई ढाकिदिन्छ, बुद्धिलाई ढाकिदिन्छ। त्यहाँ गएर रुन मात्रै आउँछ, उसलाई केही थाहा पाउँदैन। सारा जीवन अज्ञानमय बिताउँछ त्यहाँदेखि। अनि नाना प्रकारका विषयमा पर्दछ, नाना प्रकारका बन्धनमा पर्छ र त्यो जीवन पनि बर्बाद गर्दछ, त्यो जीवन पनि बिताउँदछ। सक्यो। एवं स्थूल सृष्टि प्रकार, यस्तो प्रकारले स्थूल सृष्टिको प्रकार बताइयो। इदम कारण शरीरम सूक्ष्म शरीरम स्थूल शरीरम च प्रत्येक व्यष्टि समष्टि भेदेन द्विधम। अब यो कारण शरीर, स्थूल शरीर र सूक्ष्म शरीर पनि व्यष्टि र समष्टिका भेदले गर्दाखेरि दुई दुई प्रकारका हुन्छन्। जस्तो प्रकारले वनम ग्राम, वन भनेको जङ्गल, रुख भनेको एउटा भयो, इन्डिभिजुअल अघि बताइयो। ग्राम भनेको गाउँ, घर भनेको एउटा, घर घर मिलेर गाउँ हुन्छ। घर भयो व्यष्टि, गाउँ भयो समष्टि, रुख भयो व्यष्टि, वन भयो समष्टि इत्यादि समष्टि। वृक्ष गृह इत्यादि व्यष्टि यहाँ बताइँदैछ। वन भयो, ग्राम भयो, वन भनेको फरक, त्यो भयो समष्टि। गाउँ, घर घर मिलेर गाउँ बनिन्छ, गाउँको कलेक्टिभ रूप, मतलब घरहरूको कलेक्टिभ रूप गाउँ, त्यो भयो समष्टि। त्यस्तै प्रकारले वृक्ष भनेको एउटा रुख, गृह भनेको एउटा घर, यिनीहरू सबै इन्डिभिजुअल के भए व्यष्टि। एवं सर्व शरीर समष्टि एक शरीरम व्यष्टि। यस्तै प्रकारले सबै शरीरलाई, स्थूल शरीरहरूलाई मिलाउँदाखेरि समष्टि भयो विराट। यस्तै प्रकारले अब प्रत्येक शरीरलाई मिलाउँदाखेरि फाल्टो फाल्टो रूपमा विचार गर्दाखेरि व्यष्टि भयो। तत्र समष्टि उपाधिकम ईश्वर। अब समष्टि उपाधिक जो चैतन्य छ त्यो ईश्वर छ, सर्वशक्तिमान सर्वज्ञ। व्यष्टि उपाधिको जीव, व्यष्टिमा जो भिन्न भिन्न इन्डिभिजुअल रूपमा जो चैतन्य छ, कन्सियसनेस, कलेक्टिभ कन्सियसनेस जो छ, कस्मिक कन्सियसनेस जो भयो ईश्वर। इन्डिभिजुअल कन्सियसनेस जो छ त्यो भयो जीव, व्यक्तिगत चैतन्य त्यो भयो जीव। तत्रापि कारण समष्टि ईश्वर, त्यहाँ पनि कारण समष्टि ईश्वर र कारण व्यष्टि प्राज्ञा हुन्छ। त्यसमा के छ त भन्दा सुषुप्ति अवस्था छ, प्रलय कारण जो चाहिँ समष्टि जुन चाहिँ कारण शरीर जो छ, समष्टि कारण शरीर, समष्टि कारण शरीर र ईश्वर, त्यसलाई ईश्वर भनिन्छ। कारण व्यष्टि प्राज्ञा, जो कारण शरीरको अभिमानी जो छ स्लिपिङ कन्सियसनेस, त्यसलाई प्राज्ञा भनिन्छ। त्यस्तै प्रकारले सूक्ष्म समष्टि हिरण्यगर्भ, सूक्ष्म समष्टि हिरण्यगर्भ, सूक्ष्म व्यष्टि तैजस, माने सपना अवस्था ड्रिमिङ कन्सियसनेस,
ड्रिमिङ कलेक्टिभ कन्सियसनेस जो छ त्यसलाई हिरण्यगर्भ भनिन्छ। सूक्ष्म व्यक्त तैजस छ। अब त्यसमा ड्रिमिङ इन्डिभिजुअल कन्सियसनेस जो छ त्यसलाई तैजस भनिन्छ। त्यस्तै प्रकारले स्थूल समष्टि वैश्वानर, त्यस्तै प्रकारले स्थूल फिजिकल कस्मिक कन्सियसनेस जो छ त्यसलाई वैश्वानर विराट भनिन्छ। त्यस्तै प्रकारले स्थूल व्यक्त विश्व फिजिकल इन्डिभिजुअल जो कन्सियसनेस छ त्यसलाई विश्व भनिन्छ। यस्तै जीवेश्वर यो रवान्तर भेद जीव र ईश्वरको यस्तो प्रकारले औपाधिक भेद हुन्छ। उपाधिले गर्दाखेरि भेद हुन्छ। व्यक्ति र समष्टिको प्रकारले यस्तो प्रकारले भेद हुन्छ। यहाँनिर यस्तो प्रकारले बताइयो। अब त्रिमूर्ति यहाँनिर बताउनुहुन्छ अयम ईश्वर, जुन चाहिँ यो कारण व्यक्ति समष्टिमा जुन चाहिँ कन्सियसनेस छ, चैतन्य छ, जो ईश्वर छ, त्यो ईश्वर नै अयम ईश्वर, जुन चाहिँ जो व्यक्ति समष्टि सबैमा विद्यमान सर्वव्यापक जो ईश्वर चैतन्य छ, विशुद्ध सत्ताप्रधान सर्वज्ञ सर्वशक्तिमान जो ईश्वर छ, समष्टि कारण शरीर अभिमानी, समष्टि व्यष्टि शरीर अभिमानी, समष्टि स्थूल शरीर अभिमानी जो चाहिँ ईश्वर छ, हो यो ईश्वर नै 17 गुणै उपाधि भीर ब्रह्म विष्णु रुद्र रूपेण सृष्टि सम्मारण करोति। यही ईश्वरले 17 गुणै 17 गुण का उपाधि का द्वारा, उपाधि द्वारा सत्वगुण रूप उपाधि, रजगुण रूप उपाधि र तमगुण रूप उपाधि द्वारा ब्रह्म विष्णु रुद्र रूपेण, ब्रह्म विष्णु र रुद्रका रूपले प्रकट भएर सृष्टि स्थिति सम्मारण करोति, सृष्टि स्थिति र सम्मारण गर्दछन्। अर्थात् सत्वगुणको आश्रय लिएर विष्णु रूपमा प्रकट हुन्छ यही ईश्वर, रजगुणको आश्रय लिएर ब्रह्मका रूपमा प्रकट हुन्छ, तमोगुणको आश्रय लिएर रुद्रका रूपमा प्रकट हुन्छ, ब्रह्मका रूपले सृष्टि गर्दछ, विष्णुका रूपले पालन गर्दछ, रुद्र रूपले सम्मान गर्दछ। सृष्टि स्थिति सम्मारण करोति, सृष्टि स्थिति सम्मान गर्दछ यो ईश्वरले। अब यस्तो प्रकारले ईश्वरको विवेचना गरेको छ। कुनै अहिले गरेर नतो खैर ईश्वर हुन सक्दैन। ब्रह्मणो विराट पुरुष अन्तर्भाव। अब यहाँनिर एउटा कुरो बुझ्नु पर्ने छ। अब विराट हिरण्यगर्भ ईश्वर यस्तो प्रकारले त यहाँनिर बताइएको छ। तर अब पुराणमा ब्रह्म विष्णु महेश रूपले बताइएको छ। त्यसमा विराट पुरुष अन्तर्भाव, ब्रह्म जो हो, ब्रह्म सृष्टि शक्ति जो विराट पुरुषमा अन्तर्भाव हुन्छ। त्यस्तै प्रकारले विष्णु हिरण्यगर्भ अन्तर्भाव, विष्णु जो छ हिरण्यगर्भमा अन्तर्भाव हुन्छ। त्यस्तै प्रकारले रुद्र ईश्वर अन्तर्भाव, ईश्वरमा अन्तर्भाव हुन्छ। त्यस्तै प्रकारले यहाँनिर बताइएको छ। एवं प्रपञ्च उत्पत्ति, यस्ता प्रकारले यो सारा संसार उत्पन्न भयो। अयम एव अध्यारोप, यसलाई भनिन्छ अध्यारोप। इदम विक्षेप शक्ति कार्यम, यो हो विक्षेप शक्तिको कार्य। अयम अध्यारोप, यसलाई अध्यारोप भनिन्छ। इदम विक्षेप शक्ति कार्यम, यो मायाको विक्षेप शक्तिको कार्य हो। यो सबै सारा जे जति हुँदैछ सबै मायाको अविद्याको विक्षेप शक्तिको कार्य हो, अरू केही पनि होइन। यसैद्वारा यो सारा प्रपञ्च चलिरहेछ। अब यो सबै मिलाएर यो मायाको विक्षेप शक्तिको कार्य भन्दा जसँग परिन्छ कि यो त केही पो होइन रहेछ त भन्ने कुरो बुझ्यो। विक्षेप शक्तिमै डुलिरहेको रहेछ। मायाभित्र छक्का पञ्च दौडिरहेछ, यता दौड्यो उता दौड्यो सबै। त्यसै कारणले गर्दाखेरि त्रिवीर गुणमय भावैरिवी सर्वमिदं जगत, साराका सारा जगत जो हो त्रिगुणमय प्रकृति मायाको चक्करमा परेर त्यसैमा भ्रमित हुँदै मोहितम नाभिजानाति मामेभ्य परमभ्य, मोहित हुन्छ र आफ्नो विशुद्ध स्वरूपलाई ब्रह्म तत्त्वलाई आत्म तत्त्वलाई जान्दैन। त्यस कारणले गर्दाखेरि अब नजान्नुको कारण के हो भन्दाखेरि अब अगाडि आवरण शक्तिका सम्बन्धमा बताइन्छ। आजलाई यति नै। हरि ओम तत्सत्।